दर्शक नमस्ते, म प्रस्तुत जगाली तारा समर्पणको रचनाका हुनाहरूमा म फेरि पनि उपस्थित भइसकेको छु र यहाँहरू सम्पूर्ण प्रिय साहित्य मनहरूलाई साहित्यिक नमन हार्दिक स्वागतम गर्न चाहन्छु। र भिडियो मन परे अन्त्यसम्म हेरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब आदि गर्न नबिर्सनु होला र नोटिफिकेसन बेल आइकन पनि दबाइदिनु होला ताकि हाम्रा अगाडिका रचनाहरूको भिडियो हजुरसम्म चाहिँ सजिलै पुग्न सकोस्, नोटिफिकेसन त्यसलाई मिलोस् हजुरको लागि भनेर नै हामीले यति मेहनत गरिरहेका छौँ र केही सिक्दै सिकाउँदै अगाडि बढ्नेको प्रोग्रामहरू यसरी मिले आउनेछौँ र यहाँहरूको रचनाहरू भए हामीलाई पठाउन सक्नुहुनेछ कमेन्ट बक्समा, हाम्रो मेसेजमा। र आज मैले सङ्घर्ष प्रयासी गुल्मीबाट हुनुहुन्छ उहाँका रचिता, उहाँका केही रचनाहरू गजलमुक्त लिएको छु, वाचन गर्ने प्रयास गरेँ है त, सुनेर प्रतिक्रिया दिन नबिर्सनु होला। मुक्तक छ पहिला, सरी गजल नै रहेछ। कोही आयो मेरो औकात तौलिन आयो, कोही आयो मेरो औकात तौलिन आयो, आफूसँग भएको व्यवहार पस्किन आयो। कोही आयो मेरो औकात तौलिन आयो, आफूसँग भएको व्यवहार पस्किन आयो। पाउ किन दुखाएको होला म त छक्क परेँ, पाउ किन दुखाएको होला म त छक्क परे। परिवारको कर्तव्यबाट जोगिन आयो, कोही आयो मेरो औकात तौलिन आयो। म त सोझी मान्छे गरिब परिवारमा हुर्किए कि, म त सोझी मान्छे गरिब परिवारमा हुर्किए कि, म त सोझी मान्छे गरिब परिवारमा हुर्किए कि। मेरो यो सोझो मानसिकतामा पौडिन आयो, मेरो यो सोझो मानसिकतामा पौडिन आयो, कोही आयो मेरो औकात तौलिन आयो। आँखा लागो रहेछ भरै मेरो बाउको सम्पत्तिमा अन्तिम शेर, आँखा लागो रहेछ भरै मेरो बाउको सम्पत्तिमा, आँखा लागो रहेछ भरै मेरो बाउको सम्पत्तिमा अन्तिम शेर थियो, आँखा लागो रहेछ भरै मेरो बाउको सम्पत्तिमा। थाहै नपाई एक्कासी हामी सामु झुम्टिन आयो, थाहै नपाई एक्कासी हामी सामु झुम्टिन आयो। कोही आयो मेरो औकात तौलिन आयो, आफूसँग भएको व्यवहार पस्किन आयो, आफूसँग भएको व्यवहार पस्किन आयो। धन्यवाद दिन चाहन्छु सङ्घर्ष प्रयासी मिसलाई र उहाँको मुक्त सवाल। ऊ कसैकी भइसकेकी छ पछि नलाग, ऊ कसैकी भइसकेकी छ पछि नलाग, डोली चढी गइसकेकी छ पछि नलाग, ऊ कसैकी भइसकेकी छ पछि नलाग, डोली चढी गइसकेकी छ पछि नलाग, बाँझो रहेछ उसको सिउँदनी अब त, बाँझो रहेन उसको सिउँदनी अब त, ऊ कसैकी भइसकेकी छ पछि नलाग, डोली चढी गइसकेकी छ पछि नलाग, बाँझो रहेन उसको सिउँदनी अब त, खुसी पनि लैसकेकी छ पछि नलाग, खुसी पनि लैसकेकी छ पछि नलाग। सुन्दर गजलको लागि, मुक्तको लागि धन्यवाद दिन चाहन्छु सङ्घर्ष प्रयासी मिसलाई र उहाँको अर्को मुक्तक नै छ। मुटु भित्र अतीतले घोच्छ घरिघरि, मुटु भित्र अतीतले घोच्छ घरिघरि, निर्दय भई समयले ठोक्छ घरिघरि, मुटु भित्र अतीतले घोच्छ घरिघरि, निर्दय भई समयले ठोक्छ घरिघरि, हरेक पल निराशाले छाउँदाखेरि, हरेक पल निराशाले छाउँदाखेरि, मुटु भित्र अतीतले घोच्छ घरिघरि, निर्दय भई समयले ठोक्छ घरिघरि, हरेक पल निराशाको छाउँदाखेरि, दुखी मनले गलत सोच्छ घरिघरि, दुखी मनले गलत सोच्छ घरिघरि, मुटु भित्र अतीतले घोच्छ घरिघरि। धन्यवाद दिन चाहन्छु सङ्घर्ष प्रयासी मिसलाई। उहाँको अर्को मुक्त, बढाई चढाई गफ लगाउने कति छन् कति, बढाइ चढाइ गफ लगाउने कति छन् कति, आकाशमा घर बनाउने कति छन् कति, बढाइ चढाइ गफ लगाउने कति छन् कति, आकाशमा घर बनाउने कति छन् कति, आजकल आफूमाथि मात्र विश्वास छ मलाई, आजकल आफूमाथि मात्र विश्वास छ मलाई, आजकल
आजकल आफूमाथि मात्र विश्वास छ मलाई, बढाई चढाई गफ लगाउने, कति छन् कति आकाशमा घर बनाउने, कति छन् कति आजकल आफूमाथि मात्र विश्वास छ मलाई, झुटो कसम खाएर हराउने, कति छन् कति झुटो कसम खाएर हराउने, कति छन् कति बढाई चढाई गफ लगाउने, कति छन् कति। धन्यवाद सङ्घर्ष प्रियासिनिसलाई, उहाँको गजल छ। 18 घन्टाको मोल खै त एक गाँस मुछ्न झोल खै त, सरी 18 घन्टाको मोल खै त एक गाँस मुछ्न झोल खै त, इज्जत ढाक्न कपडा पनि एक सरो सस्तो खोल खै त, 18 घन्टाको मोल खै त। आफू मात्र अघि बढ्न खोज्छौ हाम्रो पनि यहाँ रोल खै त, 18 घन्टाको मोल खै त। कुरामा मात्र सीमित नराखन व्यवहार रूपी बोल खै त, 18 घन्टाको मोल खै त। कति राख्छौ र त्रासै त्रासमा ढुक्कसँग बाँच्ने टोल खै त 18 घन्टाको मोल खै त, एक गाँस मुछ्न झोल खै त। एकदम कडा गजलको लागि धन्यवाद फेरि पनि सङ्घर्ष प्रेसिमिसलाई। उहाँको मुक्त छ, अब ठुला बडाको गल्ती माथि गल्ती यस्तै छ सधैँ ढाकछोप गर्ने चलन चल्ती यस्तै छ। लोभीको भाँडो सधैँ नै उभिन्न भन्छन् ठुला बडाको गल्तीमाथि गल्ती यस्तै छ सधैँ ढाकछोप गर्ने चलन चल्ती यस्तै छ। लोभीको भाँडो सधैँ नै उभिङ्ग भन्छन् कहिले नभरिने रित्तो खाली खल्ती यस्तै छ। ठुला बडाको गल्तीमाथि गल्ती यस्तै छ। धन्यवाद सुन्दर मुक्तको लागि। अब उहाँको गजल छ, तिम्रो जिन्दगीमा आउन खोजेथे अर्कै रहेछ यो खाली माद रङ्गाउन खोजेथे अर्कै रहेछ। एकैछिनको तिम्रो नजरले घायल हुँदा मनको कुरा बताउन खोजेथे अर्कै रहेछ। मेरो जिन्दगीको मालिक बनाई तिमीलाई यो दिलभित्र सजाउन खोजेथे अर्कै रहेछ। तिम्रो जिन्दगीमा आउन खोजेथे अर्कै रहेछ। अन्तिम घडीसम्म विश्राम लिन जिन्दगीभर एकसाथमै रमाउन खोजेथे अर्कै रहेछ। तिम्रो जिन्दगीमा आउन खोजेथे अर्कै रहेछ। यो खाली माथ रङ्गाउन खोजेथे अर्कै रहेछ। धन्यवाद सुन्दर गजलको लागि। र अब भने आजको बसाइमा सङ्घर्ष प्रेसिमिसको अन्तिम गजल, के पो थियो र ममा त्यस्तो खास भन न भन शीतल दिने जुनको प्रकाश भन न भन के पो थियो र त्यस्तो ममा खास भन न भन शीतल दिने जुनको प्रकाश भन न भन अचम्म मान्दै थिएँ मौसमले नि चुनौती दिए झैँ सुस्तरी चल्दै थियो बतास भन न भन के पो थियो र त्यस्तो ममा खास भन न भन
लाग्छ कुन समस्यामा अल्झिएछौ त्यसैले लाग्छ कुनै समस्यामा अल्झिएछौ त्यसैले हमेसा देखिरहन्छु उदास भन न भन के पो थियो र त्यस्तो ममा खास भन न भन दुःख बाँडे आधा हुन्छ दुवै मिली बाँडौला नि दुःख बाँडे आधा हुन्छ दुवै मिली बाँडौला नि दुःख बाँडे आधा हुन्छ दुवै मिली बाँडौला नि दिन्छौ कि दिन्नौ त्यो दिलमा बास भन न भन के पो थियो र त्यस्तो ममा खास भन न भन यो जीवन सार्थक बनाउन तिम्रो मलाई यो जीवन सार्थक बनाउन तिम्रो मलाई अन्तिम शेर यो जीवन सार्थक बनाउन तिम्रो मलाई लागिरहन्छ मनमा सधैँ आस भन न भन के पो थियो र त्यस्तो ममा खास भन न भन शीतल दिने जुनको प्रकाश भन न भन शीतल दिने जुनको प्रकाश भन न भन धन्यवाद सङ्घर्ष प्रियासी मिसलाई गुलमेलाट हुनुहुन्थ्यो सुन्दर सुन्दर रचनाहरू पठाएर सहयोग गर्नुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र जो हजुरहरू हुनुहुन्छ यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो हाम्रो च्यानल हाम्रो भिडियोहरूलाई लाइक सेयर कमेन्ट गर्दिनुहुन्छ र यहाँहरू सम्पूर्ण गर्दै नै आभार प्रकट गर्दै म प्रस्तुत जङ्गली तारा समर्पण अर्को भिडियोसम्मलाई या अर्को बसाइसम्मलाई अहिलेको बसाइबाट छुट्टिन चाहन्छु जब आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा रचनाका मुनाहरूमा